Stand up. Stand up. फरक छ के फरक छ पिच यसलाई पिच भन्छौँ कति जोडले कति बिस्तारै बोल्दैछ हो हैन त एउटा मिनिङ यहाँ हुँदो रहेछ यसले कसरी बोल्दैछ यसको पिच कस्तो छ कसैले तिमीलाई गेट आउट भन्छ कसैले गेट आउट भन्छ फरक छ नि हो एउटा लेभल मिनिङ यहाँ हुँदो रहेछ अर्को लेभल मिनिङ कहाँ हुन्छ होला मैले स्ट्यान्ड अप भन्नु र यही यसरी खुट्टा राखेर स्ट्यान्ड अप भन्नु फरक छ कि छैन छ अर्को कहाँ हुँदो रहेछ मिनिङ बडी ल्याङ्ग्वेज कहाँ हुँदो रहेछ बडी ल्याङ्ग्वेज बुझिरहेछ यति कुरा अर्को मिनिङ कहाँ हुँदो रहेछ बडी ल्याङ्ग्वेज त्यसपछिबाट यतिले मात्रै हुँदैन अर्को मिनिङ कहाँ हुन्छ जस्तो फर एक्जाम्पल यो दुईजना साथी हुन् एउटाले अर्कोलाई भन्यो ए तेरीमा खासले कता हो यो रक्तपात भन्यो रे त्यसले माइन्ड गर्दैन तर त्यही कुरा सडकमा कसैले भनिदियो नचिनेको भने त्यसले जवाब इटा उठाएर दिन्छ कि दिँदैन दिन्छ किन शब्दमा मिनिङ हुने भएको भए दुवै कन्टेक्स्टमा एउटै इफेक्ट हुनुपर्ने हो कि होइन हो तर शब्दमा मिनिङ रहेनछ साथीले भन्दा माइन्ड गरेन साथीले नभनी बाहिर रोडको कसैले भन्दाखेरि इटा उठाएर टाउकोमा हाल्यो हेर त मिनिङ फरक पर्यो कि परेन एउटै शब्दको यहाँनिर केले गर्यो कन्टेक्स्टले गर्यो केले गर्यो कन्टेक्स्टले पनि मिनिङलाई फरक पार्यो जस्तो यो दुईजना साथी छ ऊ आउँदाखेरि यो दुईजनाले नाइ भन्नुपर्ने छ आफ्नोमा चाहिँ भन्ने छ ऊ अगाडि आइपुग्यो भने यिनीहरूले नाइ हो के बुझ्न होइन भएको छैन भन्यो भने हो भन्ने बुझ्छ कि बुझ्दैन अर्को साथीले शब्दमा मिनिङ रहेनछ कहाँ रहेछ कन्टेक्स्टमा अब हामीले एसे लेख्दा यो पिच पनि मिल्दैन पिच पनि कसैले सुन्दैन सुन्छ सुन्दैन यो बडी ल्याङ्ग्वेजको पनि मतलब छैन हामीले एसेमा केयर गर्नुपर्ने कन्टेक्स्ट हो हामी कस्तो कन्टेक्स्टमा छौँ एकाडेमिक कन्टेक्स्टमा कि इन्फर्मल कन्टेक्स्टमा एकाडेमिक कन्टेक्स्टमा हो एकाडेमिक कन्टेक्स्टमा हुँदाखेरि हामीले वर्ड्सहरू युज गर्दा जहिले पनि फर्मल वर्ड्सहरू युज गर्छौँ फाइन्ड भन्दैनौँ डिस्कभर भन्छौँ रङ भन्दैनौँ करेक्ट भन्छौँ एसे लेख्दाखेरि लेखाइको भाषामा आइमाई भनेर लेख्दैनौँ महिला भन्छौँ मैले तिमीलाई आइमाई भने राम्रो लाग्यो महिला भने राम्रो लाग्यो छिटो भनेर लेख्दैनौँ केटो भनेर लेख्छौँ भनेको हाम्रो राइटिङको कन्टेक्स्ट कम्प्लिटली एकाडेमिक भएको भएर हामीले वर्ड्सहरू सेलेक्ट गर्दा दुई तीनवटा कुरा विचार गर्नुपर्छ वर्ड्स भन्ने चिजमा नेगेटिभ र पोजिटिभ दुवै इन्टेन्सिटी हुन्छ मैले महिला भन्दा राम्रो लाग्यो आइमाई भन्दा राम्रो लागेन कुरा त एउटै हो एउटै कुरा हो तर त्यो एउटै राम्रै कुराको लागि पनि हामीसँग राम्रो वर्ड पनि रहेछ नराम्रो वर्ड पनि रहेछ फर एक्जाम्पल शारीरिक सम्पर्क भन्न सक्छु त्यहीँनिर यो चबाट आउने वर्ड भन्न सक्दिनँ अहिले तिमीहरू सेक्सुअल अब्युज भनेर उफ्रिन थाल्छ हो शारीरिक सम्पर्क भन्दाखेरि कोही पनि उफ्रेन त्यो भन्दैन तर यो वर्ड बोल्न सकिएन हेर त नराम्रै कुराको लागि पनि हामीसँग राम्रो वर्ड पनि रहेछ नराम्रो वर्ड पनि रहेछ राम्रै कुराको लागि पनि हामीसँग नेगेटिभ इन्टेन्सिफाइङ वर्ड पनि छ पोजिटिभ इन्टेन्सिफाइङ वर्ड्स पनि छ हामीले लेख्दाखेरि एसेहरू जहिले पनि यो पोजिटिभ इन्टेन्सिफाइङ वर्ड्सहरू सेलेक्ट गर्छौँ आइमाई छिटो यस्तो वर्डहरू हामी लेख्दाखेरि एसेमा चलाउँदैनौँ हाम्रो कमन बानी छ इन द प्यासेज वी फाइन्ड भन्ने त्यो फाइन्ड होइन डिस्कभर भन्न सकिन्छ दिस इज रङ दिस इज इनकरेक्ट भन्न सकिन्छ भनेको एसेमा तिमीहरूले युज गर्दा पहिलो कुरा बुझ वर्ड्सको लेभलमा जहिले पनि एसेमा युज गर्ने वर्ड्सहरू एकाडेमिक कन्टेक्स्ट भएको भएर हामीसँग सधैँ फर्मल वर्ड्सहरू हुन्छ
इन्फर्मल वर्ड्सहरू युज गर्न पाइएन। हाम्रो गडबडी के छ भने हामी जे बोल्छौँ त्यही लेखिदिन्छौँ। नेपालीमा जे बोल्छौँ त्यही लेख्छौँ कि लेख्दैनौँ? लेखिँदैनौँ। लेखाइको भाषा अलिकति छुट्टै हुन्छ होइन र? अङ्ग्रेजी पनि त्यस्तै हो। बोल्ने भाषा हामी कोलोकियल डाइलेक्ट भन्छौँ, लेख्ने चिज अर्कै। लेख्दाखेरि चाहिँ हामीले जहिले पनि के युज गर्नुपर्ने रहेछ? वर्ड्स फर्मल। ल एउटा दुईटा सेन्टेन्स लेख, यो सेन्टेन्समा के गडबडी छ पत्ता लगाऊ। ल योभन्दा पहिला एउटा कुरा बुझ पहिला, अनि लेखुला हामी। ल्याङ्ग्वेज जम्मा हामीसँग 5 वटा खालको ल्याङ्ग्वेज हुन्छ है। एउटा ल्याङ्ग्वेज हामी भन्छौँ फ्रोजन ल्याङ्ग्वेज, वेदको मन्त्रहरू, ऋचाहरू त्यहाँको। यो मन्त्रहरू कहिले पनि चेन्ज हुँदैन। मेरो जिजु बाउले जे बोल्थ्यो मेरो बाउले पनि त्यही बोल्छ, मैले पढ्दाखेरि पनि त्यही पढिराखेको छु। दिज आर द फ्रोजन ल्याङ्ग्वेज, जुन चिज कहिले पनि चेन्ज हुँदैन। त्यसपछि सेकेन्ड क्याटेगोरीमा हामीसँग हुन्छ फर्मल ल्याङ्ग्वेज, जुन चाहिँ हामी स्कुल्समा एकाडेमिक कन्टेक्स्टमा लको कुराहरू गर्दा, सरकारले विज्ञप्तिहरू जारी गर्दा, कुनै प्रेस मिटहरू गर्दाखेरि हामीले युज गर्ने ल्याङ्ग्वेज। त्यसलाई हामी के भन्छौँ? फर्मल ल्याङ्ग्वेज। हाम्रो स्कुल, कलेजेस, कन्फरेन्सहरूको भाषा पनि फर्मल हो। कोर्ट रुम भित्रको भाषा, यो सेकेन्ड लास्ट पेजतिर यो हल्ला नगर है, तिमीहरू जे गर्नु छ गर, यहाँ कानसम्म साउन्ड चाहिँ नआओस्। कोर्ट रुम भित्र, प्रेस कन्फरेन्समा, कलेज स्कुल्सहरूमा लेखिने भाषा चाहिँ के हो? फर्मल ल्याङ्ग्वेज हो। त्यसपछि अर्को खालको ल्याङ्ग्वेज हुन्छ कन्सुलेटिभ ल्याङ्ग्वेज भन्छौँ हामी यसलाई। न्युज रिपोर्टरहरूको कम्प्लिट फर्मल पनि हुँदैन, पुरा इन्फर्मल पनि हुँदैन। यिनीहरूले कजुअल ल्याङ्ग्वेज बोल्छन्, जुन ल्याङ्ग्वेज चाहिँ फर्मल र इन्फर्मलको मिक्स हुन्छ। जुन ल्याङ्ग्वेजमा पुरा फर्मल पनि हुँदैन, पुरै इन्फर्मल पनि हुँदैन। इन्टरभ्युजहरूको ल्याङ्ग्वेज, विजय कुमार र भूषण दाहालको इन्टरभ्यू हेर त धमला त कम्प्लिट इन्फर्मलै भइगयो, त्यो कामै छैन। तर विजय कुमार अनि त्यो एउटा यात्री छ नि, यिनीहरूको हेर त, इट्स अ मिक्स अफ फर्मल एन्ड इन्फर्मल। मिक्स छ कि छैन? बेला बेलामा इन्फर्मल पनि छन्, बेला बेलामा फर्मल पनि छन्। यो ल्याङ्ग्वेज चाहिँ न्युज टिभीहरूको प्रोग्राम्सहरूको यिनीहरूको ल्याङ्ग्वेज हुन्छ। अझ यो ल्याङ्ग्वेज कसको पनि हुन्छ भने, जस्तो तिमीहरूको क्याम्पस चिफले मसँग बोल्दाखेरि, पहिलाको विद्यार्थी हुँ गोविन्द सर, यु नो गोविन्द सर, गोविन्द सरको म विद्यार्थी हुँ, तिमीहरूको अगाडि आयो भने सर लोकनाथ भन्छन्, एक्लै भेट्यो भने यहाँ इज्जत गर्छन्। सो हिज ल्याङ्ग्वेज विथ मी इज कन्सुलेटिभ ल्याङ्ग्वेज, वेयर ही युजेस द फर्मल एज वेल एज द इन्फर्मल। अस्ति नै विचार गर्दै थिएँ, सर सर भने म त बुढाले सर भन्न थालेछन् भन्ने लाग्यो। एक दिन एक्लै मौका देख्दा बित्तिकै ल ड्याइछ गर्छ। अगेन सेम। नाउ दिस इज द इन्फर्मल एन्ड फर्मल मिक्सचर हो कि होइन? सर भन्छन् अनि बोल्दा बोल्दै तैँले गरिस् गर्छन्। सो व्हाट इज दैट? द मिक्सचर अफ फर्मल एन्ड इन्फर्मल। यसलाई हामी कन्सुलेटिभ ल्याङ्ग्वेज भन्छौँ। जतिखेर एउटा हायर हायरार्कीको इम्प्लोइले लोअर हायरार्कीको इम्प्लोइसँग गफ गर्छ, यो पनि कन्सुलेटिभ ल्याङ्ग्वेज हो। डक्टर र पेसेन्टको बिचमा हुने कुराकानी कम्प्लिट फर्मल पनि छैन, कम्प्लिट इन्फर्मल पनि छैन, यो कन्सुलेटिभ ल्याङ्ग्वेज हो। त्यसपछि अर्को ल्याङ्ग्वेज हुन्छ कजुअल ल्याङ्ग्वेज, जुन चाहिँ चाहिँ हामी एभ्रिडे लाइफमा बोल्ने ल्याङ्ग्वेज। साथीहरूको बिचमा, नचिनेका मान्छेहरूसँग बसमा गफ गर्दाखेरि, दिस इज द कजुअल ल्याङ्ग्वेज। अनि अर्को ल्याङ्ग्वेज हुन्छ जुन हामी हाम्रो घरमा छोराछोरीसँग, लोग्ने स्वास्नीको बिचमा, बाउ छोराको बिचमा बोल्छौँ, यसलाई चाहिँ इन्टिमेट ल्याङ्ग्वेज भन्छौँ हामी। यसरी 5 वटा खालको डिफ्रेन्ट क्याटेगोरिज हुन्छ हामीले ल्याङ्ग्वेज युज गर्दा। यो मध्ये हामीले एसे लेख्दाखेरि कुन चाहिँ युज गर्नुपर्ने रहेछ? फर्मल। हाम्रो लागि फर्मल ल्याङ्ग्वेज इज आवर ल्याङ्ग्वेज अफ द एसे। एकाडेमिक कन्टेक्स्ट, क्लासरुम भित्र कुनै पनि चिज लेख्दा, यो एसे मात्रै लेख्दा होइन, तिमीहरूले जाँचको लागि कुनै चिज लेख्दा, भोलि गएर रिसर्च पेपर लेख्दा अथवा टर्म पेपर्सहरू नै लेख्दा, एभ्रिवेयर यु आर सपोज टु युज द फर्मल ल्याङ्ग्वेज।
Are you clear about this? Buy, B-U-Y, buy भन्ने word formal होला कि informal? B-U-Y, buy. Informal. त्यसलाई purchase भन्ना formal. ल लेख दुई चारवटा वर्डहरु के हुन्छ घर गएर खोज्नु. आज यसो अलिअलि मात्रै गराइदिनु. Need, need को के हुन्छ होला? Required. Required. Get, G-E-T, get. Obtain. Obtain. Whole, the whole classroom went to a picnic. हाम्रो भाषा यही त हो नि हैन? Entire. Entire. हामीलाई थाहा छ शब्द. थाहा मात्रै के नभएको हो, कुन फर्मल हो, कुन इन्फर्मल हो. त्यति मात्रै थाहा नभएको हो. नत्र थाहा चाहिँ शब्द सबै छ. यो नेपालीमा यो आइमाई भन्दा यसलाई नराम्रो फिल हुन्छ, तर इङ्ग्लिसमा वुमन भन्दा यसले त्यो फिलै गर्दैन. त्यही भएर हामीलाई थाहा नभएको. नेक्स्ट, इनफ. एनफ लाई के भन्ने फर्मली? Too much. Sufficient. That is sufficient. Keep, K-E-P, keep. Put. Retain. Keep को retain. I retain. मैले यो लिए राखेँ. Show. The graph is showing गर्छौं नि हामी. Expose. Expose. Expose the informal. Demonstrate, illustrate, portray. बुझियो कुरा? अब यो गुगल आन्टीलाई सोध्यो भने गुगल आन्टीले बताइदिन्छ टन्नै इन्फर्मल फर्मल वर्डहरु. है? मैले बुझाउन मात्र खोजेको. यसरी सिलेक्ट गर अनि कुन वर्ड युज गर रे? फर्मल वर्ड. अब सिनोनिममा पनि युज गर्छन्, तर सर्टेन जस्तो आइमाई र महिला सिनोनिम त हो नि, तर एउटा मैले तिमीलाई आइमाई भने राम्रो लाग्यो लागेन, महिला भने राम्रो लाग्यो. हो, वर्डसँग यो इन्टेन्सिटी हुन्छ. कुनै वर्डले राम्रो लाग्छ, कुनै वर्डले कुरा त एउटै हो. मैले ठिटो भने त्यो अल्ला रे काम नलाग्ने जस्तो एसोसिएसन आयो कि आएन यो वर्डसँग? त्यहीनिर केटो भने यङ एजको एसोसिएसन आयो कि आएन? सिनोनिम भए पनि त्यसको सर्टेन कल्चरल एसोसिएसन हुन्छ. मैया भन्दा केटी भन्दा खुसी लाग्छ. यसलाई यसरी बुझ. उनको नाम के रे? विदुर. विदुर. विदुरले जाँचमा आलु खायो रे. आलु खायो भने अब यो भनेको के? विदुरले जाँचमा बसेर ब्यागबाट उसिने आलु निकालेर नुन खुर्सानी चोपेर खायो? होइन. डिक्सनरी पल्टायो भने त त्यही हो त मिनिङ. हो कि होइन? तिम्रो नाम के रे? महेश. महेश. मैले भने महेश इज एन आवर. अब मनमनै भन्न थाले आला बिहान बिहान खाली खानेर क्लास बिताछ, मलाई आएर उल्लु भन्छ बुढो काम नपाएको भनेर. रिसायो होला मनमनै. तर यहीनिर एउटा अमेरिकन केटो भइदिए उठेर थ्याङ्क यू सर भन्ने थियो. किन? वाइ? अमेरिकन कल्चरको लागि आउल इज नट अ सिम्बल अफ फुलिसनेस, इट इज अ सिम्बल अफ इन्टेलिजेन्स एन्ड विजडम. हाम्रोमा मात्रै उल्टो हो भने वर्ड्सहरुको मिनिङ दुईटा लेभलबाट आउँदो रहेछ. डिक्सनरी पल्टाएर हेर्ने हो भने महेशको लागि पनि नक्चर्नल बर्ड हो, राति उड्ने एउटा निशाचर प्राणी हो. हो, अमेरिकन केटोले पनि डिक्सनरी पल्टायो भने नक्चर्नल बर्डै पाउँछ, अरु कुनै मिनिङ पाउँदैन. तर डिक्सनरीबाट मिनिङ हेर्दा त पखेटा हुनु पर्यो, राति आँखा देख्नु पर्यो, त्यो त होइन. दुईटा कल्चरको लागि डिफरेन्ट मिनिङ छ कि छैन भने वर्ड्सहरुको मिनिङ दुई ठाउँबाट आउँदो रहेछ, एउटा कल्चरबाट, एउटा डिक्सनरीबाट. डिक्सनरीले दिने मिनिङलाई हामी डिनोटेटिभ मिनिङ भन्छौं. डीबाट डिक्सनरी, डीबाट डिनोटेसन. सीबाट कल्चर, सीबाट कनोटेसन. कल्चरले दिने मिनिङलाई हामी के भन्दो रहेछौं? अब कुनै कुइरे अलिअलि नेपाली जान्यो, मैले आएर भने विदुरले जाँचमा आलु खायो, उले के बुझ्छ? ब्यागबाट आलु निकाल्यो, नुन खोर्सानी लगाएको थियो होला, चोप्यो खायो. डिक्सनरीमा हेर्दाखेरि मिनिङ एउटा पाइराछौ, हो कि होइन?
तर कल्चरले मिनिङ अर्कै दिइरहेछ। यसरी वर्ड्सहरूले जहिले पनि दुईटा लेभलबाट मिनिङ लिन्छन्, एउटा डिक्सनरीबाट लिन्छन्, अर्को कल्चरबाट लिन्छन्। अब यो आइमाई र छिटो भन्नु, आइमा यो हुन्छ हुँदैन पण्डितजी? के छ यार? कतै केही हुन्छ? यस्तो हो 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 यो चाहिँ यस्तो हो। अब यो आइमाई र महिला एउटै शब्द हो, डिक्सनरीमा हेर्दा हामीलाई सिनोनिम लाग्छ, लाग्दैन? लाग्छ। तर नेपाली कल्चरमा आइसकेपछि युज गर्दाखेरि यो महिला र आइमाई भन्ने वर्ड डिक्सनरीमा सेम भए पनि यसको इफेक्ट फरक छ कि छैन? छ। हो, यो कल्चरले यो इफेक्ट दिन्छ ल्याङ्ग्वेजको। अनि हामीलाई के भइदिन्छ भने अङ्ग्रेजीको कल्चर थाहा छैन, कल्चर थाहा नहुँदा त्यो वर्डको असर पनि हामीलाई पर्दैन। नेपालीमा मदर फकर भन्नु र इङ्ग्लिसमा भन्नु फरक छ नि, नेपालीले त्यति लागेन नि, के अरे अङ्ग्रेजीले त्यति इफेक्ट गरेन। तर त्यही चिज नेपालीमा भने भए बुढो त बौलायो भन्थ्यो होइन र? हेर त, यो हाम्रो कल्चर जसले युज गरिरहेछ त्यसलाई ल्याङ्ग्वेजको इन्टेन्सिटी थाहा हुन्छ। अनि हामीले लेख्दाखेरि हामी जहिले पनि के गर्छौँ भने यी यसरी इन्टरप्रेट गरिदिन्छौँ। कस्तो भने यो झ्वाट्ट भयो, आँखा झिम्काउँदा भयो भने हामी इन द ब्लिङ्क अफ एन आई भनिदिन्छौँ। हो, त्यो हाम्रो कल्चरको एक्सप्रेसन हो। उनीहरूको कल्चरमा त्यसलाई एट द ड्रप अफ अ ह्याट भन्छ। नर्भस भयो भने हामी भनिदिन्छौँ माई लेग्स आर सिभरिङ, माई हार्ट इज बिटिङ फास्ट, माई एम स्वेटिङ। यही होइन हाम्रो नर्भस हुँदा? उनीहरूले बटरफ्लाइज इन माई स्टोमक भन्छ है। सो नाउ सी द कल्चर ह्याभ देयर ओन एसोसिएसन्स, हो कि होइन? शब्द हामीले काँसे पारेर जस्तो बस्नु पर्छ, तिनीहरूले गड ब्लेस यु भन्छन्। के रे? हामीले यसो काँसे पार हिँड्ने बेला सर खक खक गरे सर, हामी त्यसको बसेर जानुपर्छ, उनीहरूले चाहिँ गड ब्लेस यु भन्दा रहेछ। त्यही हो, कल्चरको आफ्नो आफ्नो एसोसिएसनको कुरा हो। यो एसोसिएसनले हामीलाई कुनै पोजिटिभ लाग्छ, कुनै नेगेटिभ लाग्छ। आजसम्म तिमीहरूले के गर्यौ? त्यो 11 क्लासमा पढ्दाखेरिबाट रेड इन्डियन भन्यो, त्यो ग्रान्ड मदर भन्ने पोम पढ्दा हो भन्यो रेड इन्डियन। त्यो रेड भन्यो भने उनीहरूले गाली मान्छन्, त्यो रङको कुरा गर्दैनन् उनीहरूले। नेटिभ अमेरिकन इन्डियन्स भन्छन् आफूलाई, रेड ब्ल्याक व्हाइट जस्तो कुरा उनीहरूले गर्दैनन्। त्यसलाई पोलिटिकली एकदमै नराम्रो मान्छन् उनीहरूले। हो, यहाँ गएर भोटेलाई ओ चिम्रे भने जस्तो हो त्यो, होइन त? आँखा सानो छ अनि भोटेलाई गएर ओ चिम्रे भन्दा त्यसले मन पराउँछ? हो, ठ्याक्कै त्यही कुरा हो। युआर अब त्यो हाम्रो बेकुफहरूको के लाग्छ र? अब यो कल्चरल एसोसिएसन हामीले बुझ्नुपर्छ। शब्दहरू युज गर्दा, सेन्टेन्सहरू युज गर्दा यो कुराहरू बुझ्नुपर्छ। बुझियो कुरा यति? अब एउटा सेन्टेन्स लेख, केही गडबडी छ कि छैन? One after another, the students went out of the class one after another. The students went out of the classroom one after another. त्यो one after another लाई के भन्ने? One by one, at equal intervals, in a queue, in a sequence भन्न पाइएला कि नपाइएला? पाइन्छ। यो चाहिँ फर्मल एक्सप्रेसन हो। अर्को लेख, police officers are looking into the Dhulabari problem. Police officers are looking into the Dhulabari problem of murder. मरेछ नि एउटा 31 वर्षको केटो, थाहा छ? जाँड खुवाएर लगेर मारिदियो रे, के भयो भनेर हङ्गामा भइरहेछ। Police officers are looking into the Dhulabari murders problem. Problem of Dhulabari murder जे लेखे पनि हुन्छ। फर्मल छ? छैन सर। के गर्नु पर्यो? इन्भेस्टिगेसन मिल्छ, इन्भेस्टिगेटिङ। भेरी गुड। लुकिङ लाई इन्भेस्टिगेटिङ बनाउ त।
They are investigating the problem of murder. भन्दा फर्मल भयो कि भएन? अर्को लेख. I don't think it is good idea to use informal language in academic context. I don't think it is good. I don't think it is good idea to use informal language in academic context. Informal language. To use informal language in academic context. यसलाई formal बनाऊ. It is unappropriate हुन्छ सर? हुँदैन सर. हुँदैन है? It is suggested that भनेर लेख्दा के होला? हुन्छ. हुन्छ? भयो फर्मल जस्तो? भयो. भयो. So this is how we make. It is suggested that it is not a good idea to write informal words in academic context. हुन्छ, तर त्यही हो, रिप्लेस गर्दाखेरि हामीले त्यो आइमाई जस्तो वर्ड, ठिटो जस्तो वर्डले रिप्लेस गर्दै भएर यो चिज पढाएको होइन. तिमीहरूको बोली सोली अनि एक दुईजना को फेसबुकमा छन् नि मेरो, तिनीहरूले त्यहाँ लेखेको स्ट्याटसहरू हिजो राति हेर्दाखेरि मैले आरआरको स्टुडेन्टहरू को रहेछन् अनि थाहा पाएँ तिमीहरूले एबन्डेन्ट रूपमा यो इन्फर्मेलिटी युज गर्दो रहेछ. अनि आज क्लासमा भन्छु सोचेर आएँ. बुझ्यो कुरा? There is abundance of informality. अर्को लेख. This seemed to fix the problem. This seemed to fix the problem. यति हो? ल यसको अर्को यति हो, फर्मल बनाउनुस्. It appeared to rectify. This appeared to rectify the problem. भन्दा हुन्छ? हुन्छ. हुन्छ? फर्मल भयो? Appear, seem लाई appear, अनि अर्को fix लाई rectify. Correct. Consider. हैन र? युज हुन्छ यो वर्डहरु? हुन्छ. आखिर थाहा नभएको रहेनछ. कुनै पनि वर्डहरु थाहा नभएको रहेछ. थाहा त सबै वर्ड रहेछ. सिनोनिम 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 त हो. तर एउटा वर्ड एउटा कन्टेक्स्टमा युज हुन्छ, अर्को वर्ड क्लियर विथ दिस. ल अब अर्को एउटा कुरा बुझ. मैले लेख एउटा सेन्टेन्स. The man with his possessions, wife and children. The man with his possessions, wife and children crossed the prairie. P-R-A-I-R-I-E-S. यो स्पेलिङ चाहिँ आफै खोज है, मलाई नि आउँदैन. यो गुगल आन्टीले करेक्ट गरिदिन्छ मेरो स्पेलिङ. केही गडबडी छ? The man with his possessions, wife and children crossed the prairie. Prairie भनेको grassland, घाँसे मैदान. Cross the prairie. केही गडबडी छ? छैन. कति राम्रो सेन्टेन्स छ हैन त? हो? छ केही गडबडी? फेमिनिजम भन्ने चीज थाहा छ? एक्ज्याक्टली. त्यहाँनिर त्यो बुढी र बच्चा बुच्ची त्यसको पोजेसन जस्तो देखिरहेछ कि छैन? बुढी र बच्चा बुच्ची कसैको सम्पत्ति हो?
with his family भन्दा के होला? possessions and family भन्दा के होला? मिठो होला। अब पोजेसन यस्तोलाई बायस्ड ल्याङ्ग्वेज भन्छौँ हामी। के भन्छौँ? बायस्ड ल्याङ्ग्वेज। यो मेल आइडियोलोजीले डोमिनेटेड छ। ए फलाना कि बुढी अनि छोरछोरी गएछन्, त्यहाँ मान्छेको आइडेन्टिटी छैन, केटाको आइडेन्टिटीको लेन्सले हेर्दैछ चिजलाई, हो कि होइन? यस्तोलाई हामी के भन्छौँ? बायस्ड ल्याङ्ग्वेज। हामीले यसरी बायस्ड ल्याङ्ग्वेज पनि युज गर्नु हुँदैन भन्छन्। अब त्यो कुन केसमा भन्छन्? साथीहरूको केसमा तिमीले केस हेर्नुपर्छ, कस्तो केसमा चाहिँ कुरा गरिरहेको छ भनेर। अब अर्को लेख। यो फेमिनिजम आएपछि धेरै चिजलाई गडबड बनाइदिएको छ के? फेमिनिजमले सबै चिज ठिक गरेछ भन्दिनँ म, धेरै चिजलाई गडबड पनि पारिदिएको छ। अहिले फेमिनिजमको लेन्सबाट हिजोको पुच्चा-पुच्ची हाम्रो व्यवहार हेर्ने हो भने हाम्रो व्यवहारलाई फिमेल डोमिनेटेड व्यवहारमा राखिदिन्छ। तर त्यो त होइन। सानोमा आफ्नो आमालाई पनि माया गर्थे, दिदीलाई हेपेको पनि थिइनँ, तर त्यो व्यवहार देख्दा बित्तिकै म गन्स खेल्थेँ, दिदीले डल खेल्थे। अब मलाई फेमिनिजमले के भन्ने भयो? जेन्डर रोल पायो भन्ने भयो। भएन? त्यो कुरा बिर्सिदियो। तिनीहरूमा प्रोल्याक्टिन छ, ममा टेस्टोस्टेरोन छ। म एग्रेसिभ हुन्छु, तिमीहरू नर्चर केयर गर्ने नेचरको हुन्छौ। त्यो चिज त बिर्सिदियो फेमिनिजमले, होइन र? फिमेलहरू बढी केयर गर्ने हुन्छन्। किन भन्दा प्रोल्याक्टिन भन्ने जुन एउटा हर्मोन हुन्छ जसले ब्रेस्ट मिल्क प्रड्युस गर्छ, त्यो हर्मोनले गर्दा फिमेललाई केयरिङ र नर्चरिङ नेचरको बनाउँछ। तर केटाको केसमा त्यो हर्मोन नभएको भएर यिनीहरू एग्रेसिभ हुन्छन्। त्यो पशुपतिमा छोडेको बोका बढी एग्रेसिभ कि त्यो बाख्रा बढी एग्रेसिभ? तिमीहरूलाई साँडेले धेरै लखेटेर बवाल गर्यो कि गाईले गर्यो? हेर त, नेचरमै मेलसँग त्यो उसले गर्दा एग्रेसन छ। अब त्यो एग्रेसनै हुनु हुँदैन भनेर फेमिनिजम चिच्याउँछ। अब त्यो त के गरौँ म? ऊ माथि गएर ब्रह्मालाई भन्नु पर्यो, भाइ प्रोग्राम गर्दा हर्मोन अलिकति यसो चेन्ज गरिदिए भनेर। अब त्यो हर्मोन त खै चेन्ज हुन सक्दैन। कि त एउटा फेमिनिस्ट डक्टरले बनाउनु पर्यो, सुई जन्मेका जति सबै छोरीलाई हाल्नु पर्यो एग्रेसिभको सुई, होइन र? ल अर्को लेख। द पुअर वुमन इज सिटिङ on the pavement. The poor woman is sitting on the pavement. The poor woman is sitting on the pavement. Pavement. के गडबडी छ? के गडबडी छ? धेरै ठुलो गडबडी छ। के गडबडी छ भने पुअर भन्दा मैले आफूलाई सुपेरियर पोजिसनमा राखेँ, मैले आफूलाई ठुलो पोजिसनमा राखेँ। यो अमेरिकन सोसाइटीले सिकाएको फर्मल र इन्फर्मल हो। एभ्री म्यान इज क्रिएटेड इक्वल, सो नो वान क्यान से पुअर टु एनीवान एल्स। यहाँ पुअर हटाउनु पर्यो। द वुमन इज सिटिङ अन द पेभमेन्ट। बुझिरहेछ कुरा? फर्मालिटी र इन्फर्मालिटी सँगसँगै बायसनेस र अर्को पनि हुँदो रहेछ। चेयरम्यान भने केही प्रब्लम छ? के प्रब्लम छ? चेयरपर्सन वुमन खै? वुमन छैन। के भन्नु पर्यो? चेयर